हाई एभ्रीवान, नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। मैले तपाईँहरूलाई आज ग्वार्चाको रेसिपी लिएर आएको छु। ग्वार्चा चाहिँ अब हामी नेवारी भाषामा भन्छौँ होइन, र यसको अर्को नामहरू पनि छ। कसैले पान रोटी भन्नुहुन्छ, कसैले पानी रोटी भन्नुहुन्छ, अब अरू विभिन्न ठाउँहरूमा विभिन्न नामहरू पनि होला है। मलाई थाहा भएको चाहिँ यति तिनवटा नाम हो। र अब यो कसरी बनाइन्छ अब सुरु गरौँ है। सबैभन्दा पहिले चाहिँ हिटलाई अन गरौँ। हिटलाई मिडियम टु लोमा राखिदिन्छु म। भाँडा तातिएपछि अनि तेल राखौँला। अहिले यो ग्वार्चा बनाउँदाखेरि तेलमा भुटेर नबनाए पनि हुन्छ, पानीमा राखेर बोइल गरेर बनाउनु भए पनि हुन्छ, तर म चाहिँ यसलाई भुटेर बनाउँदैछु। अब यसमा तेल राखौँ। मैले चाहिँ 3 ठुलो चम्चा तेल राखेँ। अब यो तेल तातेपछि हामीले यसमा मैले थोरै यो 1/4 चम्चा जिरा लिएको छु, यो राखिदिउँ। र एउटा तेजपात लिएको छु, यो पनि राखिदिउँ। अब यो जिरा हल्का ब्राउन भयो, अब यसमा म प्याज राख्छु। ठुलो प्याजको आधा हो यो, आधा प्याज काटेर राखेको छु, यो यसमा राखिदिउँ। अब यो ग्वार्चा भनेपछि तपाईँले यसमा चाहिँ आफूलाई मनपर्ने विभिन्न किसिमको भेजिटेबलहरू राख्नु भए पनि हुन्छ होइन, आफूलाई मनपर्ने जस्तो आलु, अरू तरकारीहरू पनि हुन्छ, र विशेष तर यसमा गेडागुडी राख्नुपर्ने हुन्छ होइन। र तपाईँ त्यसमा तपाईँले क्वाटी नै राख्नुभयो पनि हुन्छ, या 4-5 किसिमको, या 1 किसिमले भए पनि, 2 किसिमको भए पनि गेडागुडीहरू पनि राख्नुहोस्। ग्वार्चा चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो हेल्थको लागि। मैले चाहिँ यो विभिन्न किसिमको 4-5 किसिमको गेडागुडीहरूलाई चाहिँ भिजाएर 2 कप चाहिँ लिएको छु मैले यो। अब म यसमा यो गेडागुडी राखिदिन्छु। म हिटलाई चाहिँ अब लोमा लान्छु। अघि मैले मिडियम टु लोमा राखेको थिएँ, अब अहिले लोमा राख्छु। अब यसमा राख्नको लागि मैले यो 1 चम्चा बेसार लिएको छु, यो पनि राखिदिउँ यसमा। अब एकछिन यो भुटेपछि अब यसमा 1 ठुलो चम्चा अदुवा कुटेर राखेको छु, 1 ठुलो चम्चा लसुन कुटेर राखेको छु। पिसेको राख्नु भए पनि हुन्छ, तर अब मलाई चाहिँ यसरी चाहिँ मनपर्छ ग्वार्चामा हालेको। यो राखिदिउँ अब हामीले। अब यो अदुवा लसुन पनि यो गेडागुडीमा एकछिन भुटिनुपर्छ। अब यसमा राख्नको लागि चाहिँ मैले यो सानो चम्चाले 2 चम्चा खोर्सानीको पाउडर लिएको छु, र सानो चम्चाले 2 चम्चा जिरा धनियाँ मिक्स गरेको चाहिँ पाउडर लिएको छु। यो दुवै यसमा राखिदिउँ। अब जिरा धनियाँको पाउडर, यो खोर्सानीको पाउडरलाई राम्रोसँग यसमा चलाउँ। यसलाई अब 1-2 मिनट हामीहरू भुट्नुपर्छ यसलाई सबै मसला हालिसकेपछि। यो भुट्दाखेरि चाहिँ मसला डढ्ने भएकोले यसलाई अलिकति अब पानी राखेर भुटौँ। थोरै पानी राख्ने। यसमा राख्नको लागि चाहिँ मैले टमाटर पनि एउटा ठुलो टमाटर काटेर राखेको छु, यो पनि यसमा राखिदिउँ। फेरि थोरै 1 चम्चा जस्तो पानी राखेर भुटौँ यसलाई। यस्तो गरेन भने चाहिँ यो पाउडर मसलाहरू छिट्टै टर्छ होइन, त्यसैले हामीले चाहिँ यो अलिअलि पानी राख्दै भुट्नुपर्ने हुन्छ। यो टमाटर राखेर पनि हामीले भुटेको 2 मिनट जस्तो हुन लागिसक्यो। अब यसमा हामीले पानी राखेर यसलाई पकाउनुपर्छ। अब यसमा पानी राखौँ। यसमा चाहिँ मैले 2 कप जति पानी राखेँ। पानी राखिसकेपछि चाहिँ नुन राख्नु होला, किनभने अगाडि नै नुन राख्यो भने चाहिँ हामीले त्यो गेडागुडी भुट्दाखेरि टाँसिन्छ एकदम, त्यसैले नुन चाहिँ पछि राख्नुभयो भने राम्रो हुन्छ। अब आफ्नो स्वाद अनुसारले नुन राख्नु होला। एकचोटि यसलाई चलाइदिउँ। र अब यसलाई जिर्को लगाएर 2 सिटी लगाएर पकाउँ। अब यो पाक्ने जालसम्ममा चाहिँ हामीले पिठो मुस्नुपर्ने हुन्छ होइन। मैले चाहिँ यो गहुँको पिठो
एक कप लिएको छु तपाईहरुले यसमा मैदाको पिठो मुसेर राख्नु भए पनि हुन्छ अब हाम्रो हेल्थको लागि त यो गहुँको पिठो नै राम्रो हुन्छ हैन त्यसले गर्दा खेरि मैले गहुँको पिठो लिएको छु र यसलाई एउटा बर्मा राखौं र अब ठिक्क पानी थोरथोरै पानी राख्दै मुसौं जस्तो हामी रोटी पकाउनलाई पानी हालेर मुसौं पिठो त्यही अनुसारले मुस्ने अब मैले पिठोलाई मुसी पनि सकेको छु यसमा दुई सिटी लागिसकेको छ र यो सेलाएपछि अनि खोलेर हेर्नुपर्छ कस्तो भएको छ होइन ल अब यो केराबुढी पकाएको हामीले खोलेर हेर्नु यसलाई केराबुढीहरू एकदम ठिक्क पाकेको छ मैले चाहिँ यसमा अब राख्नको लागि भेजिटेबलहरू यस प्रकार लिएको छु यो काउली अलिकति काटेर राखेको छु अनि मसरुम अलिकति काटेर राखेको छु बेल पेपर काटेर राखेको छु तपाईँहरूलाई अब के मनपर्छ होइन जे पनि राख्न सक्नुहुन्छ गाजर अनि अरू तरकारीहरू पनि जे पनि राख्न सक्नुहुन्छ आफूलाई मनपर्ने तरकारी अनि म चाहिँ अब यो यसमा राख्छु अब यो पहिले पकाइदिएको भए चाहिँ सबै फ्यात्तै पाक्थ्यो होइन अब यसलाई पकाउने ल मसरुम राखिदिउँ बेल पेपर पनि राखिदिउँ काउली पनि राखिदिउँ अब यो हामीले सबै मिसाएर फेरि पकाउँदाखेरि चाहिँ अनि हाम्रो यो गेडागुडी पनि एकदम राम्रो पर्फेक्ट पाक्छ धेरै फ्याटफुट हुँदैन यसलाई चलाएर राम्रोसँग अब हिटलाई अन गरौँ मिडियम टु लोमा राखौँ हिटलाई र यसलाई पाक्न दिनुपर्छ अब यसमा एक कप पानी राखिदिउँ यसलाई चाहिँ छोपेर पाँच मिनट जति पकाउँ र त्यतिन्जेलसम्म यो पाक्ने जालसम्म चाहिँ हामीले रोटीलाई बेलेर ठिक्क पार्नुपर्छ यो पिठोलाई मुसेपछि चाहिँ यसरी एउटा कपडाले छोपेर राखिदिनुपर्छ जसले गर्दाखेरि पिठो सुक्दैन अब मैले यसरी दुईवटा डल्ला बनाएर राखेको छु अब यसलाई बेलौँ हामीले अब यसलाई चाहिँ हामीले यसरी काट्नुपर्छ यसलाई जसरी पनि तपाईँले काट्न सक्नुहुन्छ जुन तरिकाले पनि त्यो आखिरमा यहाँ गएर पाक्ने नै हो होइन त्यसैले कुनै डिजाइनहरू गरेर हामीलाई काट्नु पनि पर्दैन यसरी अब यसलाई छुट्याएर राख्नुहोस् अब अर्को रोटी पनि दिउँ एकदम सजिलो यो खाना हो बनाउनलाई हामीलाई यो एकदमै सजिलो हुन्छ केही गाह्रो हुँदैन है यो हामीले रोटी तयार गरिसकेको छौँ र अब यो पकाएको पनि पाँच मिनट भइसक्यो यसलाई हेरौँ एकदम ठिक्क भएको छ गलेको छैन धेरै काउलीहरू एकदम राम्रो पाकेको छ अब यसमा हामीले कतिको अब हामीलाई यो ग्वार्चामा झोल त्यो ग्रेभी मनपर्छ त्यो अनुसारले पानी राख्नुपर्छ मैले चाहिँ दुई कप पानी फेरि राखेँ अब हिटलाई चाहिँ म मिडियम टु हाईमा राख्छु मैले दुईवटा हरियो खोर्सानी पनि काटेर राखेको छु त्यो पनि यसमा राखिदिन्छु यसले यो पछि राख्दाखेरि चाहिँ अब यो हरियो खोर्सानीको एउटा भिन्न किसिमको मिठो स्वाद आउँछ एउटा रोटी चाहिँ मैले नकाटिराखेको छु यो रोटी चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु कि यसरी पनि हामीले राख्न सक्छौँ यो रोटीलाई यसरी गर्दै यो पुरानो तरिकाहरू हो है यो यसरी पनि रोटी राख्दाखेरि हुन्छ मैले यो बेलेर काटेर राखेको पनि राखिदिनुपर्छ रोटी यसमा
अब यसलाई हामीले चलाएर हेरौँ यो हामीलाई कतिको यो पानी हालेको ठिक छ कि छैन त्यो हेर्नुपर्छ धेरै चलाउनु हुँदैन फेरि टुट्छ यो सबै रोटीहरू अब यसलाई हामीले मजाले उम्लिन दिउँ यो रोटी राखेपछि चाहिँ यो उम्लिनुपर्छ यस्तै छ मिनट पाँच छ मिनट जति चाहिँ हामीले यसलाई उमाल्न राख्यौँ ल हाम्रो यो ग्वार्चा तयार भइसकेको छ अब यसमा राख्नको लागि चाहिँ मैले एक सानो चम्चा चाहिँ यो मिट मसला लिएको छु यो यसमा राखिदिउँ र यसलाई चलाइदिउँ र हेर्नु त कस्तो राम्रो भएको छ काउली पनि त्यस्तो फ्यात त गलेको छैन एकदम राम्रो भएको छ अब हिटलाई अफ गरिदिउँ र यसलाई अब हाम्रो लास्ट प्रोसेस चाहिँ यसलाई झान्नुपर्ने हुन्छ झानेपछि चाहिँ यसको स्वाद अझै बढ्छ है एकदमै मिठो हुन्छ ल अब यसलाई झानु है ल मैले एउटा प्यान राखिसकेको छु ल हिटलाई अन गरौँ र यसलाई लो हिटमा राखौँ मैले यसलाई झान्नको लागि चाहिँ घिउ लिएको छु अब तपाईँहरूलाई घिउ मन पर्दैन भने तेलले झान्नु भए पनि हुन्छ तर मलाई चाहिँ घिउ एकदम मिठो लाग्छ है झान्ने कुरोहरूमा र मैले यो दुई चम्चा घिउ लिएको छु सानो चम्चाले यो यसमा राखिदिउँ यसमा झान्नको लागि मैले यो घिउमा राख्नको लागि चारवटा सुकेको खोर्सानी लिएको छु र सानो चम्चाले एक चम्चा जिरा लिएको छु अब यो राखिदिउँ जिरा यसमा राखिदिउँ पहिला जिरालाई धेरै डढाउने होइन अलिक ब्राउन कलर भएपछि जिरा तयार हुन्छ झान्ने है र हाम्रो जिरा तयार भइसकेको छ अब यसमा सुकेको खोर्सानी हालिदिउँ अब यसमा झान्दिउँ अब मैले झानि पनि सकेँ होइन झानिसकेपछि चाहिँ थोरै धनियाँको पातले पनि हामीले गार्निसिङ गरिदिउँ ल हेर्नुहोस् त मैले धनियाँले गार्निसिङ पनि गरिसकेँ कस्तो राम्रो देखिएको छ लुक्स एकदमै राम्रो छ खाँदा पनि एकदम मिठो हुन्छ फेरि मैले यो जिरा सुकेको खोर्सानी घिउले झानेकोले त यति मिठो बास्ना आइरहेछ कि मलाई त कुन बेला खाउँ भइसक्यो होइन तपाईँहरूले पनि यस्तै गरेर बनाउनु होला यो एकदम हेल्दी फुड पनि हो तपाईँहरूलाई मेरो यो रेसिपी मनपर्छ भने मलाई लाइक र सब्सक्राइब गरिदिनु होला यस्तै गरेर फेरि म विभिन्न किसिमको नयाँ रेसिपीहरू लिएर आउनेछु त्यति बेलसम्मको लागि बाई